हामीले लास्ट टाइम पढ्दाखेरि हामीले पेब्याक पिरियड पढेको थियो होइन, अनि हामीले इक्विभ्यालेन्ट वर्थ मेथड पढेको थियो। आज हामीले त्यसकै न्युमेरिकल गर्छौँ है। रिमेनिङ न्युमेरिकलहरू अब बाँकी न्युमेरिकलहरू आज हामी गर्छौँ। ल स्टार्ट गरौँ है। ल हामीले दुईटा खाले पेब्याक पिरियड पढेको थियो होइन। एउटा सिम्पल, अस्ति हामीले लास्ट क्लासमा यहाँसम्म गराएको थियो होइन। ठ्याक्कै एउटा पेब्याक पिरियड निकालेको थियो, एउटा सिम्पल पेब्याक। सिम्पल पेब्याकमा चाहिँ के गर्नुपर्छ भने सिम्पल क्युमुलेटिभ क्यास फ्लो निकाल्दै जाने, अनि जहाँनिर गएर साइन चेन्ज हुन्छ त्यो बिट्विन द त्यो इयरमा हामीले क्यास भ्यालु पर्छ। अनि जस्तो यहाँ गएर यहाँबाट यहाँ जाँदा साइन चेन्ज भएको थियो, त्यही भएर यो दुइटाको बिचको इयरमा पर्छ भनेर भएको थियो। यदि ठ्याक्कै जिरो आयो भने चाहिँ त्यही इयरमा पर्छ भन्ने हामीलाई लाग्थ्यो। तर यसमा जिरो नआएको भए चाहिँ हामीले के गर्नु पर्यो भने यहाँको जहाँनिर साइन चेन्ज हुन्छ त्यहाँको क्यास क्युमुलेटिभ क्यास फ्लोलाई त्यहाँको नेट क्यास फ्लोले डिभाइड गरेर चाहिँ हामीले यसरी इयरमा निकाल्थ्यो होइन। अनि अर्को हुन्थ्यो डिस्काउन्टेड पेब्याक पिरियड होइन। त्यसपछि हामीले के गर्थ्यौँ भने डिस्काउन्टिङ प्रोसेस युज गरेको भनेको मतलब प्रेजेन्टमा सबै भ्यालु निकालेको। यो वान हाम्रो यो स्टार्टिङ चाहिँ वानबाट भएको भएर वान अलरेडी प्रेजेन्ट, सो द्याट जस्ता त्यस्तै छ। अनि सेकेन्डबाट चाहिँ सबैलाई कहाँ लगाएको हामीले प्रेजेन्टमा लगाएको भनेको सेकेन्ड इयरबाट वानमा लगाएको, थर्ड इयरबाट वानमा लगाएको एन्ड सो अन होइन। 8बाट हामीले वानमा लगाएको सबै यहाँ 1 2 3 4 5 6 7 यहाँ चाहिँ हुँदै गएको छ। अनि यो 70 80 भनेको यहीको क्यास फ्लो हो। अनि यसलाई फेरि हामीले के गर्दा क्युमुलेटिभ निकालेको छ। अनि जहाँनिर गएर साइन चेन्ज हुन्छ अनि ठ्याक्कै अगाडि सिम्पल पेब्याक जस्तै गर्ने। यसलाई चाहिँ ठिटा बाले जनाउँछ भने यसलाई चाहिँ ठिटा है, यति गरेको है। अब एउटा यहाँ क्वेसन होइन, कहिले कहिले क्वेसन चाहिँ के भनिदिन्छ भने तिमीलाई यस्तो ल्याङ्ग्वेज फर्ममा दिन्छ क्या होइन। कहिले कहिले ल्याङ्ग्वेज फर्ममा दिन्छ। अब ल्याङ्ग्वेज फर्ममा दिएपछि त अलिकति आफैले गर्नु पर्यो होइन। अब यहाँ त ल्याङ्ग्वेज पनि दिएको छ, यो पिक्चर यो पनि दिएको छ है, जिरोबाट भनेको छ। अब तिमीले एउटा कुरा के ध्यान दिनु पर्यो भने ल्याङ्ग्वेजबाट दिँदा चाहिँ के हुन्छ भने तिमीलाई इनिसियल इन्भेस्टमेन्ट चाहिँ जिरो हुन्छ, जिरो इयरमा हुन्छ होइन। त्यो सधैँ के हुन्छ, नेगेटिभ हुन्छ होइन। इनिसियल इन्भेस्टमेन्ट नेगेटिभ हुन्छ। त्यसपछि अब क्यास फ्लो आएको भनेको मतलब आफूसँग इन्फ्लो भइरहेछ, त्यही भएर सबै पोजिटिभ हुन्छ। अनि अर्को कुरा के भने हाम्रो स्याल्भेज भ्यालु भन्ने छ नि, जुन चाहिँ हामीले के अरे फाइनल इयरमा हुन्छ अरू फाइनल इयर पिरियडमा पछि हामीले जुन चाहिँ स्याल्भेज भ्यालु अरू त्यो हामीले गरेको प्रोजेक्टको ग्रोथ हुन्छ नि, त्यो पनि एडिसन हुन्छ यहाँ फर्स्टमै इनिसियलमै है। तिम्रो यस्तो क्यास फ्लो छ भने यो इनिसियलमै गएर के हुन्छ, एड भयो स्याल्भेज भ्यालु पनि। त्यो स्याल्भेज भ्यालु दिएको छ भने चाहिँ हामीले इनिसियलमै लगेर जोड दिनु पऱ्यो क्या। त्यही त्यही देखाउनु मात्र खोजेको क्वेसन होइन। यो तिमीलाई यो टेबल गिभनै छ, ठ्याक्कै अस्ति अस्ति प्रोसेस गरिदिने। यसको सिम्पल पेब्याक निकाल्न हामीले के गर्नु भने क्युमुलेटिभ निकालिदिनु पऱ्यो होइन। क्युमुलेटिभ निकाल्नु पऱ्यो, यहाँबाट यहाँ जाँदा साइन चेन्ज भएको छ, त्यही भएर 10,000 बाई 45,000। मैले जस्ट यो क्वेसनमा देखाउन खोजेको के हो भने क्युमुलेटिभ सरी स्याल्भेज भ्यालु छ भने हामीले फर्स्टमै गएर एडिसन गरिदिनु पऱ्यो है। ल यो अस्ति यो क्वेसन मैले गर्न दिएको थिएँ तिमीहरूलाई, तिमीले गरेको थियो। ठ्याक्कै 4 वर्ष निकालेको थियो एउटाको एन्सर, अर्कोको भनेको चाहिँ 5.44 भनेको छ है। अनि डिसिजन पनि लेखिदिनु पऱ्यो क्या, तिमीले लास्टमा डिसिजन लेखिदिनु पऱ्यो। ल यो क्वेसन लगाएर यो क्वेसन के अरे स्न्याप गर ल। यो क्वेसन तपाईँले लेख्न त भ्याउँदैन ल, स्न्याप गर ल। भयो सबैको भयो ल। गर नि त, त्यसो गर्न सक्छौ। पहिला यसबाट टेबल निकाल होइन। जिरो इयरमा कति भयो, 1 इयरमा कति हुँदो रहेछ, 2 इयरमा कति हुँदो रहेछ, 3 इयरमा कति हुँदो रहेछ एन्ड सो अन, कतिसम्म गएको छ होइन। ल हेर है, a new equipment has been proposed by an engineer to increase productivity. इन्भेस्टमेन्ट कस्ट इज रुपिज 25,000 भनेको मतलब तिम्रो इनिसियली चाहिँ कति रहेछ, जिरो इयरमा 25 रहेछ भनेको मतलब माइनस $25,000 रहेछ। एन्ड द इक्विपमेन्ट विल हेभ अ मार्केट भ्यालु एट द इन्ड अफ इट्स एक्सपेक्टेड लाइफ अफ 5 years। यदि यहाँ स्याल्भेज भ्यालु भनेर सुरुमै दिएको भए चाहिँ, यहाँ स्याल्भेज भ्यालु दिएको छैन होइन। स्याल्भेज भ्यालु दिएको भए चाहिँ हामीले फर्स्ट इनिसियल इन्भेस्टमेन्टमा गएर त्यसलाई जोड दिनु पर्थ्यो। स्याल्भेज भनेको चाहिँ इन्फ्लो हो कि खास गरी है। स्याल्भेज भ्यालु भनेको इन्फ्लो होइन, त्यो भयो है। अनि एट द इन्ड अफ द इट्स एक्सपेक्टेड लाइफ अफ 5 years भनेको यन 0 देखि कतिसम्म हुनु पर्यो, 5 सम्म जानु पर्यो। हामी 0 1 2 3 गर्दै 5 सम्म जानु पर्यो। अनि इन्क्रिज प्रोडक्टिभिटी होइन attributable to the equipment will amount to 8,000 per year after subtracting extra operating cost from the value of the additional production हैन। के दियो 8,000
हामीले चाहिँ एक्स्ट्रा अपरेटिङ खर्चमा लाग्ने खर्चलाई कटाएर चाहिँ हामीले के गर्दो रहेछ 8,000 चाहिँ त्यो प्रोडक्टिभिटीको के रहेछ इन्क्रिजमेन्ट भनिरहेछ नि त। भनेपछि 8,000 के गर्दो रहेछ सबै 1 इयरमा पनि 8,000 2 इयरमा पनि इच इयर भन्यो होला नि त हैन, पर इयर भनेको छ नि त 8,000 पर इयर हैन। भनेको मतलब तिमीले फर्स्ट इयरमा पनि 8,000 तिमीसँग इन्क्रिज भयो रे, सेकेन्डमा पनि 8,000 भयो रे, थर्डमा पनि 8,000 भयो रे, फोर्थमा पनि 8,000 भयो रे, फाइभमा पनि 8,000 भयो भनेर दिइरहेछ क्या यसमा। सबैमा इक्वल खाले भएछ यहाँ चाहिँ। ल त्यसो गर्न आउँछ होला यो है। ल हेर फर्स्टमा -25,000 छ हैन, -25,000 किनकि द्याट इज माई इनिसियल इन्भेस्टमेन्ट। इनिसियल इन्भेस्टमेन्ट भनेको सधैँ तिमीबाट पैसा जाने भएको भएर द्याट इज नेगेटिभ हुन्छ, अनि नेगेटिभ भयो हैन, नेगेटिभ भयो। त्यसपछि 8,000 इच इयरमा भनेछ, पर इयर भनेछ नि त, इन्क्रिज हुने भनेछ नि त, पर इयर इन्क्रिज हुने भनेछ प्रोडक्टिभिटी। सो द्याट $8,000 चाहिँ मेरो सबैमा के भयो 1 देखि 5 सम्म राख्यो हैन, 1 देखि 5 सम्म सबै हो। अनि यहाँबाट यहाँ आउँदा साइन चेन्ज भएको छ 9,000 बाई सरी यहाँबाट यहाँ साइन चेन्ज भएको छ 1000 बाई 8,000 गर्ने, यो 3 र 4 को बिचमा पर्छ। ठ्याक्कै साइन चेन्ज भनेको यहाँबाट यहाँमा भएको छ, त्यही भएर 3 र 4 को बिचमा पर्छ। यो फर्स्टको 3 लिनु पर्यो अनि 1000 बाई 8000 गर्नु पर्यो, हाम्रो एन्सर आयो। सिमिलरली डिस्काउन्टेड पे ब्याकको लागि चाहिँ फर्स्ट इयरमा जस्ता जस्तै अब मैले यहाँ चाहिँ गरेको देखाएको छैन, मैले यहाँ चाहिँ के गरेको भने 8,000 P/F अनि गिभन कति छ 20% 20% 1 गरेको यहाँ चाहिँ 20% 2 गरेको, 20% 3 गरेको। यहाँ चाहिँ के पत्ता लाग्यो मैले प्रेजेन्ट भ्यालु निकालेर चाहिँ गरेको हो। सक्छ है यो गर्न है, सक्छ है यो क्वेसन? अस्तिकै रिपिटेड क्वेसन हो क्या सक्छु सर। ओके ल त्यसो भए ल यो क्वेसन दिइ होला, यो क्वेसन गर, यो क्वेसन स्न्याप गर। तिमीहरूलाई चाहिँ यस्तो दुईटा प्रोजेक्ट दिएर हैन, प्रोजेक्ट एक्स र प्रोजेक्ट वाई दिएर कुन चाहिँ बेटर प्रोजेक्ट हो भन्छ अकर्डिङ टु पेब्याक पिरियड हैन। भनेको मतलब हाम्रो गिभन यन कति छ यहाँ 5 वर्षमा जुन चाहिँले पहिला हामीलाई पेब्याक गर्यो त्यही नै हाम्रो राम्रो हो नि त है। त्यही भएर यसमा के गर्नु पर्यो भने प्रोजेक्ट एक्स को लागि पेब्याक पिरियड झिक्ने, त्यसपछि प्रोजेक्ट वाई को लागि पेब्याक पिरियड झिक्ने। जुनको पेब्याक पिरियड गर्दाखेरि अलिकति चाँडै आउँछ त्यो पेब्याक पिरियड चाहिँ हाम्रो राम्रो हो भनेर भन्नु पर्यो। ल यो गरेको सबै ल है, पहिला प्रोजेक्ट एक्स को लागि पेब्याक पिरियड झिक, त्यसपछि प्रोजेक्ट वाई को लागि पेब्याक पिरियड झिक, दुईटैलाई। सर सिम्पल र डिस्काउन्ट दुईटै झिक्नु पर्यो? दुईटै झिकेर गर्ने। जेनरली त डिस्काउन्ट झिकेर गरिदिन्छ हैन, तर सिम्पलबाट गरे पनि हुन्छ हैन। तिमीलाई जुन एउटा गर्दै पनि हुन्छ क्या, यस्तो कम्पेरिजन छ भने त हैन। तर म चाहिँ के प्रिफर गर्छु भने डिस्काउन्टेड गर भनेर प्रिफर गर्छु। डिस्काउन्टेड अलिकति राम्रो मान्छ क्या सिम्पल भन्दा पनि हैन। अहिले पनि डिस्काउन्ट त गर्नु हैन अहिले यहाँ सिम्पल पनि गरिदियो डिस्काउन्टेड पनि गरिदियो। अहिले सिम्पल मात्र गर्दै हुनु ल, यहाँ सिम्पलबाट सल्युसन गरेर सिम्पलबाट गर्दियो ल, कति इयरमा आउँदो रहेछ। अनि यो जाँचमा चाहिँ डिस्काउन्टेडबाट गरिदियो। एउटाको सिम्पल अर्कोको डिस्काउन्टेड गर्ने हैन नि फेरि, कि दुईटैको सिम्पल गर्ने कि दुईटैको डिस्काउन्टेड गर्ने है, त्यो चाहिँ ध्यान दिनु पर्यो। एउटा जस्तो प्रोजेक्ट एक्स को लागि चाहिँ मैले सिम्पल गर्ने रे अनि प्रोजेक्ट वाई को लागि फेरि डिस्काउन्ट गरेर चाहिँ भएन। एउटै मेथड त हुनु पर्यो नि त, कि बोथको लागि डिस्काउन्टेड पेब्याक हुनु पर्यो कि बोथको लागि चाहिँ के हुनु पर्यो सिम्पल पेब्याक हुनु पर्यो। ल प्रोजेक्ट एक्स को लागि निकाल हैन, सिम्पलबाटै गर न अहिले कति इयरमा आउँदो रहेछ ठ्याक्कै लगाएर। हेर्दाखेरि ट्याक्कै प्रोजेक्ट वाई राम्रो हो जस्तो देखिरहेछ हैन, ठ्याक्कै लगाएर 3500 4000 भनिरहेछ, हेरौँ कुन राम्रो हुन्छ हैन। 15% दिएको छ है यो चाहिँ, यसको क्वेसनमा चाहिँ 15% यहाँ छोप्या रहेछ, 15% दिएको छ। कसैलाई के कन्फ्युजन छ यो पेब्याक पिरियडमा? कसैलाई केही कन्फ्युजन छ भने सोध है पेब्याक पिरियडमा। जाँचमा सोध्छ, जाँचमा त यस्तो क्वेसन पनि सोध्छ क्या, दुईटा प्रोजेक्ट दिएर यसको पेब्याक पिरियड निकालेर कुन चाहिँ प्रोजेक्ट चाहिँ फिजिबल हुन्छ भनेर चाहिँ हामीलाई सोधिरहन्छ है। हामीले निकाल्नु पर्यो यसको लागि। ल कुन चाहिँ राम्रो आउँदो रहेछ। सर त्यो सिम्पलको 4 आउँछ, फोर्थ इयर हो के को यसको? हजुर एक्स को 3000 4000 फोर्थ आउँछ। ठिक छ, यो मैले सिकाएको थिएँ नि, एउटै क्यास फ्लो भयो भने सिम्पल योलाई 12000 ले सिम्पल जतिले इन्भेस्ट गरेको त्यतिले 3 चौको 12 ठ्याक्कै 4 आउँछ। ठिक छ, अर्कोको चाहिँ यदि यस्तो क्यास फ्लो चाहिँ हुन्छ नि एउटै मैले फर्स्टमा भनेको थिएँ नि, यदि एउटै तर त्यो बेला चाहिँ 1 बाट सुरु भएको अलिकति मिलेको थिएन। हाम्रो स्टार्टिङ सधैँ 0 बाट हुनुपर्छ क्या हैन। अनि 12000 हाम्रो इन्भेस्टमेन्ट छ, हाम्रो 3000 जम्मा गरेपछि ठ्याक्कै फोर्थ इयरमा 3 चौको 12 हैन, इनिसियल इन्भेस्टमेन्ट बा गिभन त्यो कतिले डिपोजिट गरेको 4 आउँछ यसको। ठिक छ, यसको चाहिँ क्यास फ्लो फरक परिरहेछ। सर क्वेसन देखाउनु न। ल 12000 तिमीलाई यो ओरिजिनल इन्भेस्टमेन्ट 12000 पोजिटिभ दिए पनि तिमीले के मान्नु पर्यो, यो नेगेटिभ नै हुन्छ भनेर चाहिँ मान्नु पर्यो है। यो ओरिजिनल इन्भेस्टमेन्ट यो पेब्याक पिरियडको केसमा होस् जेसुकै होस्, तिमीले इनिसियल इन्भेस्टमेन्ट अर 0 मा आएको इयर चाहिँ
हामीले चाहिँ माइनसमा हुन्छ भनेर चाहिँ इन्भेस्टमेन्ट हो भने चाहिँ है नेगेटिभ हुन्छ। हामीलाई यहाँ इन्भेस्टमेन्ट पनि दिएको छ, यहाँ नाम माइनस पनि दिएको छ नि, यो माइनस नदिए पनि यो नेगेटिभ हो नै भनेर बुझ्नुपर्छ इन्भेस्टमेन्टको केसमा है। ल प्रोजेक्ट एक्सको लागि त 4 इयर आइहाल्यो होइन, प्रोजेक्ट वाईको लागि चाहिँ कति आउँदो रहेछ? गर्नुपर्ने हजुर गर्नुपर्ने सर। अनि के हेरेर बसिरहेको छ त? अघिदेखि गर भन्छु। होइन सर भर्खर आएको म। ए तरिका गर्ने हो नि, तिमीलाई मैले यो सिकाइसकेँ। यो क्वेसन इजी नै छ होइन, डिस्काउन्टेड र सिम्पल। सिम्पल पेबाट गर्ने हो सर यसको। सिम्पल होइन, जुनबाट गर्दै पनि हुन्छ, दुइटैको सिम्पल दुइटैको डिस्काउन्टेड गरे पनि हुन्छ होइन, तर यहाँ चाहिँ सिम्पलबाट गरेको भएर एन्सर चेक गर्नलाई चाहिँ सिम्पलबाट गरेको। म चाहिँ प्रिफर के गर्छु भने डिस्काउन्टेड चाहिँ अलिकति राम्रो हुन्छ क्या, अलिकति एडभान्स छ नि त, हामीले प्रेजेन्ट भ्यालु निकाल्दै गरिरहेको छ। रेट देखेको छैन सर त्यो पनि। रेट 15% दिएको छ, यहाँ तल छ 15% है, यहाँ छोप्या हो अलिक। अहिले त गर्दा त सिम्पलै गरे भयो। अहिलेबाट सिम्पल वे गरिदिउँ। एउटा 4 इयर आयो, अर्को कति इयर आयो? 3.33 हो 3.33 रहेछ। भनेपछि कसको प्रोजेक्ट इयर चाहिँ राम्रो, कसको कुन प्रोजेक्ट राम्रो है? वाईको। Since X has more payback period than the project Y, so we should select project X भने चाहिँ के भन्नु? पहिला गर्दा सबैले 3.33 निकाल्नु सबैले। आयो सर। सबैको आयो 4 र 3 आयो? आयो सर। ओके, अरु कसैको? एकछिन गर्दै गरे। आयो सर 3.33। सबैको आयो? कसैलाई प्रब्लम छ यो निकाल्न? कसैलाई प्रब्लम छ भने भन, नहुनुपर्ने यसमा प्रब्लम। अनि कहिले कहिले यो पनि भनिन्छ तिमीलाई कन्भेन्सनल के अरे कन्भेन्सनल पेब्याक पिरियड पनि भन्छ होइन। कन्भेन्सनल पेब्याक पिरियड भनेको तिम्रो सिम्पल पेब्याकै भन्छ है त्यसलाई। कन्भेन्सनल भनेको पुरानो पेब्याक भन्छ, त्यसलाई सिम्पल पेब्याक गर, कन्भेन्सनल पेब्याकबाट गर भन्यो भने कहिले कहिले चाहिँ तिमीलाई सिम्पलबाटै गर्ने है। ल कुन चाहिँ राम्रो होला त? प्रोजेक्ट एक्स राम्रो होला कि प्रोजेक्ट वाई राम्रो होला? वाई राम्रो हुनुपर्छ जस्तो लाग्छ है हामीलाई। हो सर। तर यहाँ त एक्स छ, किन होला? तिमीहरू सिम्पलको ठाउँमा चाहिँ कन्भेन्सनल पनि ब्राकेटमा कतै लेख्दियो होइन, मैले यहाँ चाहिँ लेख्ने विचार रहेछ। तिमीहरू सिम्पलको ठाउँमा चाहिँ के अरे ब्राकेटमा कन्भेन्सनल भनेर पनि लेख्ने हुन्छ है, त्यो राख्दै हुन्छ। ओके ल, अब हामीले चुज गर्नु पर्यो प्रोजेक्ट एक्सलाई चुज गर्ने कि प्रोजेक्ट वाईलाई चुज गर्ने त? अब भन। पहिला यो निकाल्ने सबैले होइन, यसमा कसैलाई केही प्रब्लम छ र छैन होला होइन, यो सबैले निकाल्यो त पहिला। अब हामीले डिसिजन लिनु पर्यो क्या। भयो सर। सबैले बोल त ल, सबैको आउनु पर्यो। भयो सर। ओके ल सर
हजुर त्यहाँ तल लेख्दैछ 3 + 1500 अपन 4500 हुनुपर्ने होइन? त्यहाँ 5000 लेख्नु भएको रहेछ। ल 4500 यसले यो 3000 हो यहाँ 4500 कति आउँछ त्यो गर्दा एन्सर चाहिँ त्यही मिल्छ। उसले यहाँ 45 के अरे उयो छुटा होला यहाँ 1 के अरे कति 45 लेख्नुपर्ने तल जस्ट आन्सर मिलाएको छ नि ल ठिकै छ है ल अब पेब्याक पिरियडले के भन्थ्यो भने हामीले पेब्याक पिरियड भनेको के हो भनेर के बुझ्छ तिमीले भन त पेब्याक पिरियड भनेको अहिले चाहिँ अब लगानी गरेको अमाउन्ट जति फिर्ता हुने कति टाइममा हुन्छ हो अथवा कति फाइदा टाइममा फिर्ता हुन्छ हैन अब कुन चाहिँ राम्रो होला त राम्रो चाहिँ वाइ जस्तो देखिन्छ तर एक्स हो कि हैन एक्स हो कि वाइ हो प्रफिट चाँडो र चाँडो उगाउँछ त्यही त होला नि सर धेरै प्रफिट र चाँडो जहाँ हुन्छ त्यही होला नि हजुर वाइ नै हो है यसको एन्सर चाहिँ हैन किनकि वाइमा चाँडै आछ नि त लगानी गरेको 3.33 इयरमै आएको छ नि त हैन है यो वाइ हो यो यसले चाहिँ लेख्दाखेरि एक्स लेख्यो भने वाइ हो है जुन चाहिँ पहिला रिकभर हुन्छ त्यही नै राम्रो भन्ने हैन त हामीले हो नि तिम्रो ती एउटा चाहिँ 3.33 इयरमै भएको छ अर्कोलाई चाहिँ 4 वर्ष लागिरहेको छ हैन यहाँ लेख्दाखेरि चाहिँ हल्का मिस्टेक गरे अहिले हैन प्रोजेक्ट एक्स हैज मोर पेब्याक पिरियड भनेको छ हैन मोर पेब्याक पिरियड भनेको 4 वर्ष लागिरहेको छ हैन यहाँ सो सेलेक्ट प्रोजेक्ट वाइ हुनुपर्ने हैन ल ओके ल अर्को क्वेसन चाहिँ यो पनि गर्न सक्छ होला अब त है यो पनि गर्न सक्छ होला अब त्यो यो ए को लागि अघि जस्तै निकाल्दिने बी को लागि पनि अघि जस्तै निकाल्ने यहाँ त मैले डिस्काउन्टेडबाट गरिरहेको छ डिस्काउन्टेड निकाल्दिने जसको यो छ त्यही हामीले सेलेक्ट गर्नु पर्यो है ल यो भयो हाम्रो यो चाहिँ हाम्रो के भयो भन्दा पेब्याक पिरियडको मेथड भयो हैन अब हाम्रो के हुन्छ भने हाम्रो के अरे के भन्छ अरे अब हामीले चाहिँ इक्विभ्यालेन्ट वर्थ मेथड पढ्यो नि त हैन इक्विभ्यालेन्ट वर्थ मेथड पढ्यो अब त्यो इक्विभ्यालेन्ट वर्थ मेथडको पनि हामीले न्युमेरिकल गर्नुपर्छ क्या न्युमेरिकल गर्नुपर्छ हैन अब यो क्वेसन डी भयो यो चाहिँ इक्विभ्यालेन्ट वर्थ मेथडको न्युमेरिकल है पेब्याक पिरियडको सक्यो अब चाहिँ हामी फ्युचर वर्थ प्रेजेन्ट वर्थ र अनि के अरे एनुअल वर्थको चाहिँ न्युमेरिकल गर्छौँ यो क्वेसन डी भयो वाट इज द क्यापिटल रिकभरी भन्छ क्यापिटल रिकभरी मैले तिमीलाई पढाएको छैन है त्यही भएर क्यापिटल रिकभरी बाहेक अरू हामी गर्छौँ क्यापिटल रिकभरी एमाउन्ट अलिक पछि हामी आउँछौँ ल फर्स्ट इन्भेस्टमेन्ट दिएको छ 1 लाख हैन स्याल्भेज भ्यालु भनेको त छ 25000 प्रोजेक्ट पिरियड भनेको छ 10 वर्ष त्यसपछि सर हजुर यो चाहिँ केसको न्युमेरिकल हो रे इक्विभ्यालेन्ट वर्थ मेथडको न्युमेरिकल हो क्या यो सुरुमा पढ्यो नि हामीले यो यसको न्युमेरिकल मैले गराएको छैन नि त हेर न यो पढ्यो नि हामीले इक्विभ्यालेन्ट वर्थ मेथड हाम्रो तीनटा कन्डिसन हुन्छ मेथोडोलोजी हैन हाम्रो तीनटा मेथड हुन्छ प्रोजेक्ट इभ्यालुएसन गर्ने एउटा चाहिँ हुन्छ इक्विभ्यालेन्ट वर्थ मेथड एउटा हुन्छ पेब्याक पिरियडको हैन पेब्याक पिरियड हाम्रो न्युमेरिकल गर्यो तर यो इक्विभ्यालेन्ट वर्थ मेथडको हामीले न्युमेरिकल गराएको छैन के यसमा तीनटा हुन्छ त प्रेजेन्ट वर्थ हामीले सबै भ्यालु प्रेजेन्टमा निकाल्ने फ्युचर वर्थ सबै भ्यालु फ्युचरमा निकाल्ने सबै भ्यालु एन्युटीमा निकाल्ने अनि एउटा हुन्छ क्यापिटल रिकभरी यो मैले अहिले पढाएको छु म तिमीलाई पछि पढाउँछु त्यही भएर यसको न्युमेरिकल गर्नु पर्यो अब हैन पेब्याकको त गर्यो तीनटावटै गर्यो अब बाँकी रहेको भनेको यसको न्युमेरिकल गर्नु पर्यो ल त्यही भएर यो ठिक हो त्यो अहिलेको केसमा चाहिँ वाइ हुन्छ त्यो त्यहाँ एक्स लेखेको हो हैन अब स्टुडेन्टले मिस्टेक गरिहाल्छ ल टिप्यो सबैले टिप्यो ल अब यसको क्याश फ्लो बनाए पनि हुन्छ हैन क्याश फ्लो नबनाए पनि हुन्छ जेनरली अब मैले चाहिँ क्याश फ्लो बनाइदिए नै भन्छु हैन ल हेर है तिमीहरूको मैले यस्तो क्याश फ्लो बनायो भने कस्तो हुन्छ भन्दा यसको इयर भनेको कतिदेखि 0 देखि कतिसम्म छ भनेको छ 10 मा हैन 0 देखि 10 सम्म छ भनेको छ है 0 देखि 10 सम्म रहेछ फर्स्ट इन्भेस्टमेन्ट सधैँ कहाँ हुन्छ 0 मा सो दैट मेरो 1 लाख यहाँ हैन 1 लाख ल 1 लाख यहाँ हो स्याल्भेज भ्यालु हामीले सुरुदेखि नै गरिरहेको सबभन्दा इन्ड के अरे प्रोजेक्टको इन्डमा हुन्छ भने चाहिँ यहाँ कति आयो 25000 आयो है 25 के भयो हैन प्रोजेक्ट पिरियड 10 पिरियड छ एनुअल रेभेन्यू भनेको सधैँ 20000 आउने हैन त 1 2 3 गर्दै यहाँ 9 10 सम्म गर्दा कति आउँछ के अरे 20000 आएको रहेछ एनुअल रेभेन्यू हैन अनि एनुअल कस्ट भनेको कति छ 5000 भन्छ 1 देखि 5 सम्म 5000 आउनु पर्यो यहाँ चाहिँ 5000 भयो 5 के यहाँ चाहिँ कति भयो 20 के ल भने यो गरेको बुझिसक्यो नि
यो क्यास फ्लो बनाएको बुझेछ कि नै? बुझेँ सर। सबैले बुझेछ? ल म बुझेँ। फेरि बनाउँछु है, म फेरि बनाउँछु, तिमीहरूलाई हल्का कन्फ्युज भयो म फेरि रिपिट गर्छु है। हाम्रो इनिसियल इन्भेस्टमेन्ट सधैँ 0 इयरमा हुन्छ होइन। इन्भेस्टमेन्ट भनेपछि सधैँ नेगेटिभ हो, किनकि तिमीहरूबाट पैसा गएको हो नि त। ल मैले येल्लो कलरमा बनाएँ। 0 देखि हाम्रो कतिसम्म छ 1 2 गर्दै हामी कतिसम्म पुगेको छ 10 सम्म पुगेको छ होइन। इनिसियल इन्भेस्टमेन्ट तिम्रो सधैँ यो इयरमा हुन्छ, 0 इयरमा हुन्छ। त्यो भनेको चाहिँ 1 लाख छ मैले रुपिस लेखेँ है। अनि स्यालभेज भ्यालु भनेको सधैँ प्रोजेक्टको इन्ड भएपछि जति पैसा तिमीसँग बच्छ नि त्यसलाई भन्छ स्यालभेज भ्यालु। त्यो चाहिँ हाम्रो यहाँ हुने भयो। स्यालभेज भ्यालु भनेको कति भयो 25K भयो। यो हामीले सुरुको क्यास फ्लो बनाउन पनि गएको थियो होइन। 25K चाहिँ यहाँ छ। अब हेर एनुअल रेभिन्यू भनेको के हो भने तिम्रो एनुअल भनेको सधैँ तिम्रो वर्षमा यो हुन्छ नि, वर्ष नलेखे पनि एनुअल रेभिन्यू भनेको त तिम्रो सधैँ वर्षमा रेभिन्यू भनेको त के हो इन्फ्लो, कस्ट भनेको के हो खर्च हो। भनेपछि तिम्रो इच इयरमा 1 मा पनि 2 मा पनि 3 मा पनि 4 मा पनि सधैँ कति आउने रहेछ कति 20K आउँदो रहेछ, 20,000 आउँदो रहेछ सधैँ इच इयरमा रेभिन्यू चाहिँ। कस्ट चाहिँ फेरि कति हुँदो रहेछ ठ्याक्कै 5,000 हुँदो रहेछ। यहाँ बनाऊ है, मैले एरो दिएर केही पनि बनाएको छैन मैले क्यास फ्लो। यस्तो हो यहाँ सबै 1 इयरमा 2 इयरमा गर्दै हामी 9 सम्म अनि 10 सम्म जानु पर्यो। भनेपछि 10 मा के आयो एउटा 20,000 पनि छँदैछ, 25,000 पनि आयो क्या। भनेपछि टोटल 10 मा चाहिँ 45 आउँछ, किनकि 25,000 भनेको चाहिँ स्यालभेज भ्यालु हो अनि यहाँ 20,000 भनेको रेभिन्यू हो। त्यस्तै गरी कस्ट पनि छ। कस्ट पनि 0 देखि कति सरी 1 देखि कतिसम्म जानु पर्यो हामी 10 सम्म जानु पर्यो। भनेपछि यहाँ चाहिँ 5,000 छ, यहाँ चाहिँ 5,000 छ, यहाँ चाहिँ कति छ 20,000 छ। हो मैले कस्टलाई देखाएको थिएँ नि एउटा। अब यसलाई मोडिफाई गर्न मिल्छ नि होइन, यदि कसैले याद गरेको भने। हजुर यहाँ रेभेन्यू चाहिँ 0 मा आउँदैन। हजुर हुँदैन त। तिम्रो सधैँ स्टार्टिङ विथ 1 बाट गयो के अरे तिम्रो इनिसियल इन्भेस्टमेन्ट मात्र 0 मा आउँछ है। तिम्रो एनुअल रेभिन्यू सधैँ हामीले फर्मुलै त्यसरी डिराइभ गरेर कि सधैँ 1 वर्ष उता गएर आएको छ। त्यही भएर सबै चाहिँ 1 बाट स्टार्ट हुन्छ, एनुअल रेभिन्यू पनि एनुअल कस्ट पनि है। एनुअल रेभिन्यू भनेर ठ्याक्कै चाहिँ एनुअल रेभिन्यू भने थाहा छैन? रेभिन्यू भनेको इन्कम तिमीले आफूसँग आउने पैसा क्या होइन। रेभिन्यू भनेको तिमीलाई ल प्रफिटै भयो। तिमीलाई चाहिँ एनुअल भनेको चाहिँ एनुअलको मतलब चाहिँ के हो भने तिम्रो टाइम पिरियड भनेको 1 देखि 10 वर्षसम्म रहेछ। भनेपछि तिम्रो वर्षे नि तिमीलाई कति आउँदो रहेछ, वर्षे नि कति रेभिन्यू आउँदो रहेछ तिमीलाई 20,000 आउँछ भनेको क्या एनुअल रेभिन्यू भनेको मतलब तिमीलाई 1 इयरमा पनि 20 आउँछ, 2 सेकेन्डमा पनि 20,000 आउँछ, थर्डमा पनि 20, सो अन गर्दै तिमी 10 इयरसम्म तिमीलाई 20,000 चाहिँ एनुअल रेभिन्यू आइरहन्छ। अनि एनुअल कस्ट भनेको चाहिँ खर्च, एनुअल कस्ट खर्च भनेको मतलब तिमीले चाहिँ 1 इयरमा पनि 5,000 खर्च गर्छौ, सेकेन्डमा पनि 5,000 खर्च गर्छौ, गर्दै गर्दै 10th इयरसम्म जाँदा पनि तिम्रो चाहिँ खर्च 5,000 हुन्छ भनेको यसले चाहिँ है। यो क्यास फ्लो पहिला बनाउन आउनु पर्यो है। क्यास फ्लो बनाउन आउनु पर्यो। यहाँ क्यास फ्लो बनाएको छ छैन? बनाएको छैन रहेछ है। ल क्यास फ्लो चाहिँ बनाइदियो भन्छु म एकदम जेनरली चाहिँ क्यास फ्लो बनाउने बित्तिकै धेरै इजी हुन्छ क्या सल्भ गर्नु है। अब हेर अब मैले यसलाई मोडिफाई गर्न मिल्छ नि यो क्यास फ्लो होइन, मिल्छ नि? किनकि तिम्रो यतिकै राखे पनि सल्भ गर्न त मिल्छ, तर अलिकति के अरे यो प्रोसेस अलिकति क्यालकुलेसन बढी भयो। त्यही भएर मैले के गर्छु भने यो 20,000 बाट यो सबै 5,000 घटाउन मिल्छ नि त होइन। भनेपछि के गर्नु भयो 0 देखि 10 सम्म चाहिँ मैले अब के गरिदिएँ भने एनुअल रेभिन्यू भनेको सरी एनुअल रेभिन्यू नै आयो ठ्याक्कै। अब कति हुन्छ 15,000 भयो। भनेपछि यो दुईटा एन्युटी नगरिकन मैले सिधै 15,000 यहाँ गरिदिएँ अनि यहाँ यो छुट्टै यो स्यालभेज हजुर 0 भन्नु 1 देखि होइन त 15,000 1 देखि हो 1 देखि 25,000 भयो यहाँ चाहिँ है। ल यसरी बनाउनु भयो तिमीले ठ्याक्कै है। मैले हुन त मैले 20,000 छुट्टै 5,000 छुट्टै राखेर सल्भ गर्न पनि त सक्छु होइन, तर लास्टमा गएर राखेर घटाउने नै हो होइन। तर मैले के गर्न सक्छु भने यो सिधै 20,000 लाई यो किनकि तिम्रो यस्तो भनेछ क्या यसले 1 इयरमा चाहिँ 20,000 इन्कम 5,000 खर्च रहेछ भने तिमीले त तिमीसँग त इन्कमै भयो नि त टोटल 15,000 त तिमीसँग आफू बच्छ नि त। त्यही भएर सेकेन्डमा पनि 20,000 चाहिँ रेभिन्यू आएको रहेछ, 5,000 कस्ट रहेछ भने त्यहाँ पनि 15,000 बच्यो भने तिमीले 20,000 छुट्टै छुट्टै राखेर गरे पनि भयो, 5,000 छुट्टै छुट्टै राखेर गरे पनि भयो, नत्र यसलाई यसबाट घटाउनु पर्यो। 20,000 बाट 5,000 घटाउने भनेको मतलब 15,000 चाहिँ तिमीसँग बचेको रहेछ त्यो इच इयरमा 1 देखि 10th इयरसम्म। अनि यहाँ स्यालभेज भ्यालु चाहिँ हाम्रो 25,000 छ रहेछ। ल भने यो क्यास फ्लो बुझ्यो भने त तिमीले गर्न सक्छौ। कसैलाई कन्फ्युजन छ यसमा? प्रेजेन्ट वर्थ निकाल्न आउनुपर्छ। अब यो इक्विभ्यालेन्ट वर्थहरू त निकाल्न आउनुपर्छ। यो इक्विभ्यालेन्ट वर्थ पनि निकाल्न आएन भने त तिमीहरू अब अझ हामी आइआरआर पढ्छौ होइन, त्यो बेला झनै कस्तो गाह्रो हुन्छ। त्यही भएर भन यसमा कसैलाई केही कन्फ्युजन छ? छ कि छैन? छ भने सोध है। छैन सर। सबैलाई छैन कि?
ल एउटा मै गरिदिन्छु हैन अब तिमीहरूले के निकाल्नु पर्यो एउटा प्रेजेन्ट वर्थ एउटा फ्युचर वर्थ भनिरहेको छ है वर्थ भनेको मतलब हामीले त उता गर्दाखेरि कुनै नेट प्रेजेन्ट निकालेको थियो हैन त्यही निकाल्ने अब नेट निकाल्ने भनेपछि तिमीले अब यो चाहिँ 1 इयरमा यो 2 हुँदै हुँदै हामी 10 सम्म गएको छ मलाई यो चाहिँ मेरो के छ पीडब्ल्यू भनेर निकाल्नु पर्यो प्रेजेन्ट वर्थ गिवन आई पर्सेन्ट कति छ यहाँ 10 दिएको ल 10% दिएको रहेछ 10% दिएको रहेछ हैन पीडब्ल्यू 10% मा निकाल्नु पर्यो ल हेर प्रेजेन्ट वर्थ निकाल्ने भनेको के हो सबै भ्यालु आउट अरु क्याश फ्लोहरुलाई कहाँ ल्याउने हो जिरोमा ल्याउने हो भनेपछि तिमीले यो एउटा के गर्नु पर्यो यो 15000 लाई पनि यहाँ ल्याउनु पर्यो अनि यो 25000 जुन चाहिँ बच्छ नि स्यालवेज भ्यालुको फ्युचरमा त्यसलाई पनि यहाँ ल्याउनु पर्यो हो कि नै हो सर हो ल हेर यो जिरोमा हाम्रो कति यहाँ यो छुटेछ है अहिले एउटा यो जिरोमा इन्भेस्टमेन्ट वाला यो या क्याश फ्लो चाहिँ छुटेछ सुरुमा कति छ 1 लाख भनेपछि माइनस 1 लाख त हुने नै भयो 1 10 100 1000 10000 लाख ल्याएर किनकि यो 1 लाख त हाम्रो जिरोमा छ त्यही भएर यसलाई केही पनि गर्नु पर्दैन हैन तल आएको भएर नेगेटिभ ल्यायो है तल आएको भएर नेगेटिभ लेखेको प्लस अब हेर यो एन्युटीलाई लानु पर्यो एन्युटी भनेको 1 देखि स्टार्ट भछ पुगेको छ कहाँ 10 सम्म भनेपछि हाम्रो एन्युटी भनेको चाहिँ ल मैले अहिले ए नै लेख्दै हामीले प्रेजेन्ट भ्यालु पत्ता लगाउनु पर्यो गिवन हामीलाई एन्युटी छ हाम्रो आई पर्सेन्ट भनेको 10% दिएको छ 10% दिएको छ हाम्रो यन भनि कति हुन्छ 10 हुँदो रहेछ यो भयो एन्युटी पनि हाम्रो यहाँ जिरोमा आयो अब हामीले काम भनेको लास्टको फ्युचरको भ्यालुलाई ल्याउनु पर्यो त्यसलाई गर्दाखेरि कति हुन्छ एफ अब मैले पत्ता लगाउनु पर्ने पी नै हो पी नै पत्ता लगाउनु पर्यो गिवन मेरो 10% नै छ 10% नै छ अनि यो पनि 10 नै भयो इयर किनकि यहाँ 10 बाट यहाँ ल्याउने हो नि त ल यति गर्नु पर्यो अब ए भनेको चाहिँ 15000 हाल्नु पर्यो अनि यो एफ भनेको चाहिँ 25000 हाल्नु पर्यो है अब यदि मैले अघि 20000 र 5000 को छुट्टै गरेको भए चाहिँ यहाँ सुरुमा 20000 हाल्नु पर्थ्यो अनि यही अनि फेरि यहाँ एउटा माइनस पनि बढी आउँथ्यो के माइनस p/p/a वाला को बढी आउँथ्यो किनकि तिम्रो नेगेटिभ हो नि त त्यही भएर एउटा माइनस वाला बढी आउँछ है ल भनेको क्वेशन बुझ्यो कि नै सबैले बुझ्यो बुझ्यो सर बुझ्यो अरु बोल त यस सर ल यस्तो गर्नु यसको फ्युचर निकाल्नु पर्यो नि ल मलाई कसैले भन ल अब अरु त्यो हुन्छ नि त्यो सधैँ बोल्ने भन्दा अरुले भन है त ल मैले यसको एफडब्ल्यू निकाल्नु पर्यो नि के हुन्छ ल भन त एफडब्ल्यू निकाल्नु कसैले ल एउटा केटीले बोल ल जोलले बोल्यो भने अनि एडब्ल्यू म अर्को एउटा केटालाई सोध्छु ल भन ल एफडब्ल्यू निकाल्नेलाई के गर्नु पर्यो मैले किनकि मैले तीनटै वर्थ निकाल्नु पर्यो प्रेजेन्ट वर्थ त आइहाल्यो यसरी फ्युचर वर्थ निकाल्नु पर्यो अब मैले के निकाल्नु पर्यो एफडब्ल्यू भनेर निकाल्नु पर्यो कतिमा त्यही 10% मा निकाल्नु पर्यो ल भन त कति हुन्छ ल भन यो एउटा निकाल्दा आइ सबै आउँछ क्या एफडब्ल्यू भनेको अब सबै यो क्याश फ्लोमा भएको भ्यालुजहरुलाई चाहिँ मैले के गर्नु पर्यो फाइनलमा लानु पर्यो ल भनेको मतलब यो जिरो लामा भएकोलाई पनि मैले फाइनलमा लानु पर्यो यहाँ लानु पर्यो अनि यो एन्युटीलाई पनि कहाँ लानु पर्यो यहाँ लानु पर्यो ल भन कति हुन्छ ल कोही लेडिज छ भने भन जसले भने नि हुन्छ ल बुझेको छ भने भन खै कोही छैन हेलो सर त्यसको एफडब्ल्यू को चाहिँ भन ल मुस्कान हो हजुर ल भन पी ब्र्याकेटमा पी ओके पी अनि ब्र्याकेटमा कति पी कि माइनस पी हुन्छ पी हुन्छ कि माइनस पी हुन्छ यहाँ माइनस हुन्छ होला हैन किनकि यो तल छ नि त हैन हजुर हजुर अनि पी अनि ब्र्याकेटमा कति p when give and finding f when given p okay good अनि 10 10 भइहाल्यो ल % 10 10 यो 100 भएछ 10 10 हो यो पर्सेन्ट को 0 भन्नु बुझ्यो अनि यो 10 भइहाल्यो अनि ल अब अनि प्लस a good finding f when given a good यहाँ पनि 10 10 ल भइहाल्यो अनि लास्ट को अनि फेरि प्लस अनि प्लस 25000 ओ गुड
किनकि 25,000 त अलरेडी यही छ नि त, यसलाई त केही गर्नै परेन। त्यही भएर -P किन भयो भन्दा यो नेगेटिभमा आएको छ, त्यही भएर इनिसियल इन्भेस्टमेन्टमा मैले यहाँ लानु पर्यो नि त, -1 लाख गर्नु पर्यो नि त, -1 लाखलाई मैले फ्युचरमा लानु पर्यो, त्यही भएर -P भनेको -1 लाख फाइन्डिङ एफ फर गिभन P अर फाइन्डिङ एफ वेन गिभन P हाम्रो 10% 10 यसलाई यहाँ लाने भनेको त 0, यसलाई यहाँ लाने भनेको 10 वर्ष हो हैन। अनि एफ बाई ए भनेको चाहिँ के भयो तिम्रो, त्यही नै भयो। अनि 25,000 त अलरेडी यही भएको भएर चाहिँ हामीले केही गर्नै पर्यो है। यसरी यहाँ डाउट पनि यो यो ल एडब्ल्यू को कसले भन्छ ल सर एकैछिन यसलाई एडब्ल्यू लेख अनि क्वेसन तिमीहरूको सुन्छु है त म एकैछिन। यही यसमै केही क्वेसन छ र यसैमा त्यसैमा थियो सर। ल भन के छ क्वेसन। त्यहाँ चाहिँ के ए बाई एफ 10% कमा 10 गर्यौँ नि होइन, 11 राख्नु पर्ने भने यहाँ 15,000 को लागि त्यति राख्यौँ नि। हजुर त्यहाँ चाहिँ 10 किन हुन्छ, 15 चाहिँ 1 बाट सुरु भएपछि त 9 वर्षको लागि आएको हुँदैन र त्यहाँ 1 बाट सुरु 1 बाटै काउन्ट गर न, 1 देखि 10 सम्म कति हुन्छ, 1 देखि 10 सम्म भने कति 10 हैन गन्दाखेरि चाहिँ 9 वर्ष हुँदैन र त्यहाँ भित्र। है तिम्रो 0 त्यस्तो तिम्रो 0 बाट स्टार्ट हेर कन्सेप्ट बुझ। 0 बाट हुँदा चाहिँ के हुन्छ भने मैले तिमीलाई यो पहिला पनि भनेको थिएँ, एनुअलमा के हुन्छ भने तिम्रो दुईटा वे हुन्छ, कि तिमी इनिसियलमै हाल्दिन्छौ कि तिमी 1 वर्षपछि गएर हाल्नु हैन, यही त हुने हो नि हैन। यदि तिमी इनिसियलमै हाल्दैछौ भने यो के अरे यो 0 देखिमै हाल्दै छौ भने तिम्रो फाइनलमा गएर हाल्नु पर्दैन। त्यही भएर 0 देखि 10 गर्दा पनि त 11 इयर आउनु पर्ने हो नि त हैन त। 0 देखि 10 गर्दा त 11 हो नि त यहाँ नि त हैन त। 0 1 2 गर्दा त 11 हो, यो पनि त 11 यो यस्तो शंका पनि त आउँछ। तर हाम्रो के हुन्छ भने हामीले इनिसियली हामीले आइदर 0 बाट राख्छौं कि 1 बाट राख्छौं। 0 बाट हामीले कुनै पनि इन्भेस्टमेन्ट के अरे हामीले राखेछ भने हाम्रो फाइनलमा गएर त्यसमा राख्नु पर्दैन है। त्यही भएर यसको लागि पनि 10 इयर हुन्छ। अनि अर्को हुन्छ 1 मै गएर हाल्ने। 1 बाट हाल्दाखेरि चाहिँ के हुन्छ भने तिम्रो 1 देखि फ्युचर सम्मै जानुपर्छ भनेको लास्टको एन्ड पिरियड सम्मै जानुपर्छ। अब गर न 1 2 3 4 5 6 7 8 9 10 कतिवटा भयो 1 2 3 4 5 6 7 8 9 10 भन्छ 10 यानि यसमा पनि 10 0 बाट स्टार्ट गर्दा पनि 10 हुने भयो है। त्यो कन्फ्युज नहो। हामीलाई 0 बाट गर्दा 11 जस्तो लाग्नु पर्ने, 1 बाट 10 गर्दा उले अघि भने जस्तो 9 हुनु पर्ने नि त। तर त्यस्तो हुँदैन। हाम्रो इच पिरियड जो जहाँबाट स्टार्ट गर्छ त्यहीबाट काउन्ट गर्नु पर्यो के। 1 बाट स्टार्ट गर्नु पर्यो, 1 बाट काउन्ट गर्नु पर्यो। तर 0 बाट स्टार्ट गर्दा चाहिँ 10 सम्म जानु भएन, 9 सम्म जानु पर्यो एक्चुअली है। किनकि हाम्रो ठ्याक्कै यो इनिसियल हाम्रो यहाँ हो भने त हाम्रो यसलाई लाने बेला त हाम्रो 10 युज गर्नु पर्यो। त्यही भएर 0 बाट स्टार्ट भयो पनि त्यसबाट स्टार्ट भयो नि 10 नै राखेछ यहाँ कताको। ओके ल हेर यो यहाँ पनि 10 यहाँ पनि 10 है। त्यो चाहिँ कन्फ्युज नहो। एनुअल रेभेन्यूको केसमा चाहिँ दुईटा कन्डिसन अकर हुने भयो क्या। एउटा त हामी इनिसियल 0 बाट स्टार्ट हुने भयो, अर्को भनेको 1 बाट स्टार्ट हुने भयो है। त्यही भएर त्यसमा चाहिँ कन्फ्युज नहो। अब अर्को एडब्ल्यू को कुरा भनौँ ल। एडब्ल्यू को कसले भन्छ, एडब्ल्यू को बारेमा कसले भन्छ ल। एडब्ल्यू कति हुन्छ ल भन, एडब्ल्यू कति हुन्छ ल। जसले भन्ने हुन्छ, जसलाई भन्न मलाई उसले भन्ने ल। एडब्ल्यू 10% मा कति हुन्छ ल भन। सबभन्दा स्टार्ट के गर भने जुन चाहिँ पहिले छ त्यसैलाई राख्दै। यो 15,000 केमा छ अलरेडी एन्युटीमा छ। त्यही भएर 15,000 जस्ताको जस्तै भयो। 15,000 के भयो जस्ताको जस्तै भयो। ल अब के गर्नुपर्ने हो, यो फ्युचरलाई लानु पर्ने हो। फ्युचरमा भनेको 25,000 छ, 25,000 छ मेरो। मैले के पत्ता लगाउनु पर्ने हो, एन्युटी पत्ता लगाउनु पर्ने हो। मलाई गिभन के छ एफ छ। यो चाहिँ 10% भयो, गिभन 10 नै भयो हैन। अब अर्को भनेको इन्भेस्टमेन्ट छ। यो भनेको कति भयो -1 लाख 1 लाख है। यो 1 लाख अनि त्यसमा भनेको मतलब ए पत्ता लगाउनु पर्ने छ। गिभन भनेको पी नै छ। त्यही भएर यहाँ 10 भयो। या फेरि यही भयो लास्टको चाहिँ है। एडब्ल्यू निकाल्नु छ सबैलाई एमा लानु पर्यो नि त हामीले। ठिक छ, यही कुराहरू भन्यो होला। यही क्यापिटल रिकभरी चाहिँ हामी पछि भन्छौँ। ठिक छ, कसैलाई कोही कन्फ्युजन छ यो क्वेसनमा छ भने भन है। यो यसलाई डिल गरेर यसलाई बरु केही कन्फ्युजन यसलाई क्लियर गरौँ किनकि सबै रिपिट हुन्छ। प्रेजेन्ट वर्थहरू सबै ठाउँमा रिपिट हुन्छ है। कसैलाई केही कन्फ्युजन सोध्दा बरु अझै यो इयरमा कसैलाई किन 10 राखेको कसैलाई केही कन्फ्युजन छ अझै। एनुअल वर्थको फेरि भन्दिनु। एनुअल वर्थको ल। एनुअल वर्थ भनेको हाम्रो के हो, एन्युटी बुझ न। एनुअल वर्थ भनेको एन्युटी बुझ। एन्युटी भनेको मतलब इक्वल सिरिजमा चाहिँ के हुनु पर्यो, हाम्रो पैसाहरू जम्मा हुनु पर्यो हैन। अब हामीले अघि दुईटा लिएको थियो, एउटा 20,000 को एन्युटी लिएको थियो, एउटा 5,000 को एन्युटी लिनु पर्यो
हैन 5000 को एन्युटी लिएको थियो तर त्यसलाई हामीले के गर्दियो कम्बाइन घटाएर चाहिँ के गर्दियो 15000 को एन्युटी भनेको अब तिम्रो चाहिँ एनुअल वर्थ भनेको चाहिँ के हुन्छ भने तिम्रो यो प्रेजेन्ट वर्थलाई मैले एन्युटीमा क्याल्कुलेट गरेँ भने कति हुन्छ त अनि यो फ्युचर वर्थलाई पनि मैले एन्युटीमा क्याल्कुलेट गरेँ भने कति हुन्छ त्यो चाहिँ एक्चुअली निकाल्ने के हैन भनेको मतलब मैले प्रेजेन्टलाई पनि एनुअल वर्थ भनेको मतलब ठ्याक्क लाएर यतिमा मैले यो यतिमा मेरो प्रेजेन्ट वर्थ यति छ भने मैले यस्तो यतिमा क्याल्कुलेट गर्दा यो कति हुन्छ त यो मेरो प्रेजेन्ट वर्थको भ्यालु यहाँ कति हुन्छ त्यसैगरी मेरो फ्युचर वर्थको भ्यालु चाहिँ यति पिरियडको लागि कति हुन्छ त त्यो निकाल्ने हैन एनुअल वर्थमा चाहिँ तिम्रो यान चाहिँ यो सधैँ यो टोटल नै हुन्छ क्या भनेको मतलब फेरि कुनै बेला फ्युचरको पनि हामीले यान चाहिँ अब डिपेन्डिङ अपन द नम्बर अफ इन्टरभल राखेको छ हैन तर एनुअल वर्थ चाहिँ के हुन्छ तिम्रो होल पिरियडको लागि हुन्छ बस जस्तो यहाँ पिरियड भनेको अहिले 0 देखि 10 छ नि त हैन 10 छ एन भनेको है अब एडब्ल्यू निकाल्दा चाहिँ के भयो भने मेरो पहिला एन्युटीमा कुन छ अलरेडी यो 15000 छ 15000 अलरेडी इक्वल युनिफर्म सिरिज भएको छ नि त त्यही भएर 15000 मैले जस्ताको तस्तै लानु पर्यो यसलाई त चेन्जै गर्नु पर्दैन नि त किनकि यो केमै छ अलरेडी एन्युटीमै छ हो प्लस है अब हेर यो मैले प्रेजेन्ट भ्यालुलाई कहाँ लानु पर्यो एमा लानु पर्यो भनेको मतलब पी अहिले पी नै राख्दै हैन नेगेटिभ पछि पी को भ्यालु राख्दा चाहिँ नेगेटिभ राखौँला अनि के भयो भने मैले ए पत्ता लगाउनु पर्ने हो मैले चाहिँ केबाट निकालिरहेको छु पी बाट निकालिरहेको छु अनि मेरो गिभन भनेको 10% छदैछ अनि के आउनु पर्यो अनि पी आउनु पर्यो 10 आउनु पर्यो प्रेजेन्टको लागि सक्यो अब फ्युचरबाट लानु पर्यो फ्युचरबाट लादा पनि के आउनु पर्यो तिम्रो एफ अब मसँग चाहिँ ए निकाल्ने हो मसँग के छ एफ छ सो दैट गिभन भनेको 10 भयो 10 र 10 भयो है यसलाई सल्भ गर्ने जति आउँछ त्यति भयो यसलाई सल्भ गर्दा चाहिँ कति आइरहेछ भने एउटा चाहिँ 1807 आएको रहेछ एउटा चाहिँ 4691 आएको रहेछ अर्को त 298 आएको रहेछ तीनटै पोजिटिभ छ मैले डिसिजन रुल के भनेको थियो भने यदि ग्रेटर देन 0 छ भने चाहिँ प्रोजेक्ट फिजिबल हुन्छ लेस देन 0 छ भने चाहिँ प्रोजेक्ट चाहिँ के रे डिस्कार्ड गर्नुपर्छ अरु फिजिबल हुँदैन अनि अर्को भनेको चाहिँ इन्डिफरेन्ट हुन्छ 0 आयो भने चाहिँ के हुन्छ इन्डिफरेन्ट हुन्छ यहाँ तीनटै केसमा के छ या पीडब्ल्यू पनि एफडब्ल्यू पनि एडब्ल्यू पनि के आएको छ ग्रेटर देन 0 आएको छ सो दैट मेरो तीनटै प्रोजेक्ट चाहिँ तीनटै मेथडबाट के भन्न सके भने मैले यो प्रोजेक्ट चाहिँ मेरो के रहेछ फिजिबल रहेछ भन्न सके है केही क्वेशन छ यस्तो क्वेशन अझै एउटा गरौँ न तिमीहरु आफै गर अनि बल्ल तिमीहरु अलिकति बढी बुझ्छ के ल क्वेशन ल यो क्वेशन गर त यो क्वेशन evaluate machine XYZ on the basis of the PW and FW. PW र FW मात्र निकाल्नु यो ओभरहेड कस्ट हो है ओभरहोल भएछ ओभरहेड कस्ट हो कस्ट भन्ने बित्तिकै सबै नेगेटिभ है त्यो चाहिँ ध्यान दिऊ ल यो इभ्यालुएट मेसिन XYZ on the basis of the PW and FW बाट गर त ल सबैले ल कसैले केही बुझेछ छैन सोध यसको क्याश फ्लो बला हेरौँ न कस्तो हुन्छ क्याश यो भयो कति छ यसको लाइफ इयर भनेको 0 देखि कति हो कस्ट युजफुल लाइफ कति छ यसको 15 भनेपछि 0 देखि हामी कसम जानु पर्यो 15 सम्म जानु पर्यो फर्स्टमा यहाँ चाहिँ कति आउने भयो 1,15,000 सरी 15 लाख 1 करोड हैन 1,50,000 आउने भयो यहाँ 1,50,000 आउने भयो यहाँ चाहिँ फर इनिशियलमा क्याश फ्लो मैले बनाइदिन्छु त्यसपछि अनि स्यालवेज भ्यालु भनेको 35,000 भनेपछि यो फाइनलमा गएर 35,000 आउने भयो फाइनलमा गएर 35,000 चाहिँ यहाँ आउने भयो तिमीलाई आउँछ होला त्यो पनि मैले बनाइदिरहेको छु यहाँ 35,000 चाहिँ यहाँ आउने भयो है अब हाम्रो के छ भने एनुअल एक्सपेन्सेस भनेछ रेभिन्यू छैन हैन सबै यहाँ तलबाट आउनु पर्यो यसरी आउनु पर्यो एक्सपेन्सेस है कति छ 12,000 रहेछ भनेपछि तिम्रो ए कति भयो 12,000 भयो एक्सपेन्सेस भने पनि त खर्च हो नि त हैन 12,000 यहाँ आउने भयो अनि अर्को के भन्नु छ भने 5th इयरमा र 10th इयरमा चाहिँ के रहेछ ओभरहेड कस्ट पनि रहेछ 2400 र 60,000 को ओभरहेड कस्ट पनि रहेछ भन्नु छ है त्यही भएर के गर्नु पर्यो भने एउटा चाहिँ 5th इयरमा कति छ 2400 भनेपछि एउटा 2400 खर्च यहाँ पनि रहेछ 5th इयरमा पनि रहेछ अनि अर्को 10th इयरमा पनि रहेछ 60,000 यसरी अझै एड गर्नु पर्यो 60k ल हेर क्याश फ्लो गर्न सिक्यो भने त एकदम इजी हुन्छ यो गर्न है दुईटा कुरा थप्यो कि एउटा 5th इयरमा भएको चाहिँ ओभरहेड कस्ट र
10th इयरमा भएको ओभरहेड कस्ट चाहिँ एउटा बढी थपे मात्र रहेछ है कस्ट भएपछि घटाउनु पर्यो ल ट्राई गर त्यसलाई कसैलाई कन्फ्युजन सोध क्याश फ्लो बनाऊ है क्याश फ्लो बनाएर गर क्याश फ्लो बनाएपछि धेरै चाँड सकिन्छ गरिदिनु पर्छ 24,000 रहेछ है यहाँ जिरो एउटा मेटे रहेछ 24,000 है ओभरहेड कस्ट 5th इयरमा पनि यहाँ तल चाहिँ 24,000 राखेर 24,000 बनाऊ है त्यसलाई ल ट्राई गर ल मैले क्याश फ्लो चाहिँ म बनाएर देखाइदिन्छु हैन फेरि अघि चाहिँ रफली बनाएको थिएँ केही सोध्न छ कसैलाई बुझे छैन भने सोध है क्याश फ्लोमा प्रब्लम हुनु भएन तिमीहरूलाई अब सर कति आउँछ सर 2,58,000 हो नेगेटिभ आयो कि पोजिटिभ आयो माइनसमा त्यस्तै होला पक्कै यहाँ छ 2,58,274 274 ठिक छ पिडब्ल्यू चाहिँ त्यति आयो डब्ल्यू निकाल ल म क्याश फ्लो बनाउँछु है हेर है तिमीलाई अब क्याश फ्लो बनाउन आएन भने धेरै प्रब्लम भयो कि तिमीलाई ल मेरो जिरो देखि कति इयरमा जानु पर्यो 15 जानु पर्यो 0 देखि 15 सम्म म गए फाइन है 0 देखि 15 तिमीहरु यस्तो छोड्न पाएन यहाँ त लेख सबै हो 0 अनि 1 हैन 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाइन हो यहाँ चाहिँ मेरो कति छ भन्दा 1,50,000 रहेछ 1,50,000 रहेछ मेरो यहाँ किनकि इन्भेस्टमेन्ट मेरो सधैँ जिरोमा आउँछ नेगेटिभमा जान्छ त्यसैगरी स्यालवेज भ्यालु मेरो के छ यहाँ छ कति छ स्यालवेज भ्यालु कति हो 35,000 रहेछ ओके 35,000 रहेछ 35,000 चाहिँ यहाँ भयो है ल अब मेरो हेर है के भनिरहेछ भने मेरो क्वेशनमा के भनिरहेछ भने मेरो एनुअल एक्सपेन्सेस भनेको मेरो के हो खर्च सधैँ वर्ष नै हुने खर्च भनेको मतलब यहाँबाट तिमी कहाँसम्म जानु पर्यो इन्डिङसम्म जानु पर्यो हैन वर्ष नै भनेको छ नत्र यतिसम्म यति इयर भनेर पनि तोक्दिन्छ कहिले कहिले हैन यहाँदेखि यहाँसम्म है यो भयो सबै यो एरो तान है मैले यहाँ एरो तानेको छैन नत्र सबै एरो नै हुन्छ है यो मेरो कति हुने भयो ए चाहिँ मेरो कति हुने रहेछ यहाँ 12,000 हुने रहेछ 12,000 हुने रहेछ हो अब एउटा यो भनेको 1th इयर भयो यो भनेको 2nd भयो यो भनेको 3rd भयो यो भनेको 4th भयो यो भनेको 5th भयो हैन अनि यो 6 यो 7 8 9 अनि 10 भयो हो अब अर्को एक्स्ट्रा के भन्दैछ भने मेरो चाहिँ इन्ड अफ 5th इयरमा चाहिँ 12,000 रहेछ हैन इन्ड अफ इच इयर हुँदाखेरि हेरेर त हामी ठ्याक्कै 1 बाट स्टार्ट गरेको नि हैन हो इन्ड अफ इच इयर भने एउटा चाहिँ के अरे 24,000 चाहिँ यहाँ रहेछ एउटा हैन 24,000 एक्स्ट्रा पनि 12,000 त छँदैछ यहाँ हैन 24,000 पनि एक्स्ट्रा हुँदो रहेछ यहाँ 5th इयरमा अनि 10th इयरमा कति हुँदो रहेछ मैले अघि 15 मा बनाए के हैन 10th इयरमा चाहिँ कति हुँदो रहेछ भनेछ 60,000 भन्छ यहाँ चाहिँ 60,000 एउटा बडी ओभरहेड कस्ट भनेछ नि त कस्ट भनेको खर्च है 60,000 यसरी आउँदो रहेछ हो अब हामीले के गर्नु पर्यो भने पीडब्ल्यू मेथड युज गर्नु पर्यो पीडब्ल्यू फर कति पर्सेन्ट दिएको छ 12% पीडब्ल्यू फर 12% गरेर 12% गरेर है ल एकदम ध्यान दिएर है ल यो मेरो अलरेडी प्रेजेन्ट भ्यालु भनेको यो सबैलाई कहाँ ल्याउने हो यहाँ ल्याउने हो त्यो चेक पोइन्ट हो क्या भनेको मतलब तिमीले यसलाई पनि यहाँ ल्याउनु पर्यो हो यो एन्युटीलाई अनि यो 5th मा भएको यो 24,000 लाई पनि यहाँ ल्याउनु पर्यो यो 60,000 लाई पनि के गर्नु पर्यो यही बोकेर ल्याउनु पर्यो अनि यो 35,000 लाई पनि के गर्नु पर्यो यही यो 0 इयरमा बोकेर ल्याउनु पर्यो प्रेजेन्ट वर्थ भनेको सबैलाई 0 मा ल्याउनु पर्यो अब यो 1,50,000 चाहिँ के छ अलरेडी 0 मै छ केही गर्नै परेन नेगेटिभ छ किनकि के नेगेटिभ क्याश फ्लो यो यही नै भयो प्रेजेन्टमै छ अलरेडी हैन अब मैले के गर्नु पर्यो भने यो मेरो एन्युटी भनेको 12,000 हो हैन 12,000 हो तर 12,000 तल भएको भएर के गर्नु पर्यो 12,000 को नेगेटिभ गर्नु पर्यो
हैन। अब मैले के पत्ता लगाइरहेको हो, पी पत्ता लगाइरहेको हो, तर मैले के युज गरिरहेको छु, एन्युटी युज गरिरहेको छु। त्यही भएर फाइन्डिङ पी व्हेन गिभन ए फर्मुला युज गर्नु पर्यो। अनि गिभन भनेको हाई पर्सेन्ट भनेको चाहिँ 12% छ, 12% छ। एन भनेको हाम्रो कति भयो, 15 भयो, किनकि 1 देखि लास्टसम्म गएको छ, 15 भयो। यो भयो, यो एन्युटीको लागि काम सक्यो। अब हेर, अब यो 24,000 र 60,000 छ, 5th इयरमा 10th इयरमा छ, यो पनि नेगेटिभ छ। त्यही भएर तिमीले के गर्नु पर्यो भने प्लस 24,000 को लागि गर्नु पर्यो, 24,000 को लागि गर्नु पर्यो। 24,000 लाई गर्दाखेरि के हुन्छ, 24,000 को त तिम्रो न एन्युटी छ न केही छ भनेपछि यसलाई फ्युचर मार्ने गर्नु पर्यो। एन्युटी छैन भने फ्युचर मार्ने गरिदिने। यो भनेको के गर्नु पर्यो, यसलाई फाइन्डिङ पी व्हेन गिभन एफ फर गिभन 12%, फर गिभन 12% हो। यसको लागि यान कति राख्ने, कति राख्ने यान, कसको लागि सर? 24,000 को लागि यान कति राख्ने, 5 5 है, 5। बिकज मैले यहाँबाट लान छ नि त, यसलाई यहाँबाट यहाँ लानु सक्छ, 5 भयो है। ल हेर, यो पनि सक्यो हैन, यो सक्यो। अब पाली भनेको 60,000 को लागि छ, 60,000 को लागि नि गरौँ न त हैन। 60,000 को प्लस भयो, 60,000 पनि तलै भएको भएर हामीले के गर्नु पर्यो, नेगेटिभ गर्नु पर्यो। 60,000 60,000 अब त्यसलाई पनि फ्युचर मार्ने गर्नु पर्यो भनेको मतलब पी पर गिभन एफ अनि हाम्रो 12% भयो, 12% भयो। यसको लागि चाहिँ यान कति हुने भयो, 10 हुने भयो, किनकि 10th इयरबाट उहाँ जाने भयो, 10 इयर भयो। ल हेर, सबै यताको पनि काम सक्यो। अब हेर, बाँकी भनेको 15 इयर छ, त्यो चाहिँ के छ, माथि भएको भएर त्यो पोजिटिभ हुने भयो। 35,000 को गर्नु पर्यो भनेपछि 35,000 लाई नै अब फ्युचर मार्ने गर्नु पर्यो। 35,000 फर फाइन्डिङ पी फर गिभन एफ हैन। अनि हाम्रो भनेको 12% छ, 12% छ। अनि यो भनेको कति हुने भयो, 15 हुने भयो। ल हेर, यति आउने भयो है। अब यतिबाट यसलाई सल्भ गर्यो भने यसको अलरेडी क्याल्कुलेट के अरे टेबलमा भ्यालु हेरेर हालेर, यसको पनि टेबलबाट भ्यालु हाल, यसको पनि टेबलबाट भ्यालु हाल, यसको पनि टेबल भ्यालु हाल, कति आउँदो रहेछ भन्दा 2,58,274 आउँदो रहेछ। नेगेटिभ आयो। नेगेटिभ आएपछि के भन्न मिल्यो भने दिस प्रोजेक्ट इज नट फिजिबल भन्नु भयो, किनकि लेस देन 0 आयो नि त। ल एफडब्ल्यू निकाल, कति आउँछ यसको, एफडब्ल्यू निकाल्नु पर्यो। 6,74,000। अरु कसैले निकाले, रमेश भाइ अरु कसैले निकाले, कसैले बुझेछैन भने भन है। ल कसैले बुझेछैन भने भन। यसको एफडब्ल्यू को लागि नि गरौँ न। ल एफडब्ल्यू को लागि गरौँ न। ल यहाँ निकाले त मैले एफडब्ल्यू को लागि। ल तिमीहरु नै भन है त, म त्यही लेख्दै जान्छु। एफडब्ल्यू को लागि के एफडब्ल्यू कति निकालेर हामीले 12% मा निकालेर हो हैन के। ल हेर, सबभन्दा पहिला जुन दिएको छ त्यही यो अलरेडी फ्युचरमै छ, त्यही भएर मैले यसलाई सिधै 35,000 लेखे हैन, 35,000 लेखे। अब मेरो काम भनेको एउटा चाहिँ यो 0 मा भएकोलाई लानु पर्यो, एउटा भनेको एन्युटीलाई लानु पर्यो, एउटा भनेको 24,000 भएकोलाई लानु पर्यो, अर्को भनेको 60,000 को लागि लानु पर्यो। अब यो मेरो सुरुमा नेगेटिभ छ, त्यही भएर मैले सिधै भ्यालु नै राखेर गर्दै, मैले सिधै 1,50,000 1,50,000 1 10 100 1000 10,000 1,50,000 मैले चाहिँ अब के पत्ता लगाएर फ्युचर भ्यालु पत्ता लगाएर त्यहाँ फाइन्डिङ एफ व्हेन गिभन पी फर गिभन 12% फर गिभन 12% एन्ड गिभन टाइम इन द नम्बर अफ पिरियड भनेको 15 भयो। 15 भयो भनेपछि 1,50,000 को लागि सक्यो। अब एन्युटीको लागि गर्नु, एन्युटी पनि नेगेटिभमा भएको भएर 12,000, एन्युटी पनि नेगेटिभमा भएको भएर 12,000 फाइन्डिङ एफ फर गिभन ए। अब ए दिएको हो नि त हाम्रो, यो 12,000 त ए युज गरे। त्यही भएर अब यो भनेको नि 10% भयो, सरी 12% भयो, 12% भयो। अनि यो भने कति भयो, 15 भयो। ल हेर, अब अघि प्रेजेन्ट के अरे प्रेजेन्ट निकाल्दा यसलाई फ्युचर माने थियो भने अब यसलाई प्रेजेन्ट मानेर चाहिँ फ्युचर भनेको मतलब -24,000 एफ अनि फर गिभन पी अनि 12% एन्ड कति हुने भयो, 5 हुने भयो। अनि 24,000 लाई 10 होला नि त। ए सरी, यहाँ 10 हुने भयो। 5 देखि 15 चाहिँ 10 ठिक छ। अब भनेको चाहिँ 60,000, 60,000 को लागि चाहिँ कति हुने भयो, 5 हुने भयो। 60,000 को गर्नु पर्यो, 60,000 लाई चाहिँ प्रेजेन्ट मान्नु पर्यो फर गिभन एफ अनि यो पी अनि यो भनेको 12% छँदैछ अनि हाम्रो त्यो भनेको चाहिँ कति हुने भयो, 5 हुने भयो है। अब चाहिँ हामीले के गरेको भनेको यसलाई चाहिँ यहाँ लको हैन, यो एन्युटीलाई पनि यहाँ लको अनि यो 24,000 को लागि पनि यहाँ लको अनि लास्टमा यो प्रेजेन्ट भ्यालु चाहिँ जुन छ त्यसलाई पनि यहाँ लगेर चाहिँ हामीले सबै भ्यालु फ्युचरमा क्याल्कुलेट गर्यो। यदि यसैलाई एडब्ल्यू बाट सोधेको भए एडब्ल्यू 12% हुन्थ्यो, यहाँ चाहिँ 12,000 जस्ता जस्तै हुन्थ्यो, तर के हुन्थ्यो नेगेटिभ हुन्थ्यो, -12,000 हुन्थ्यो हैन। त्यसपछि 24,000 लाई फेरि फाइन्डिङ यो गर्नु पर्थ्यो, त्यसको लागि यन 5 हाल्नु पर्थ्यो हैन, यसको लागि 10 हाल्नु पर्थ्यो
हैन ठिक छ यो भयो ल ठिक छ बुझ्छ यो त्यही कति आयो भने यत्रो आएको छ त माइनस 1 लाख 1 10 100 1000 2000 लाख 10 लाख आएको छ त यही हो र कति आयो भने तिम्रो अघि रमेश त्यो सर 6,74,000 यहाँ त धेरै भ्यालु राखे मिस्टेक भएर होला अब मैले अर्को कुरा के गर्नु भने अलिकति सहिलो छ के हेरे यो एफडब्ल्यू निकाल्नलाई यति धेरै मेहनत गर्नु पर्दैन है अब हेर मैले त्यही बुझाउन खोजेको हैन अब हेर है तिमीले पीडब्ल्यू निकालेर एउटा त निकाल्नु पर्यो हैन पीडब्ल्यू निकालेपछि एउटा त निकाल्नु पर्यो अब के सजिलो छ भने हामी पीडब्ल्यू निकालेपछि एफडब्ल्यू यतिकै निक्लिन्छ क्या हेरे कसरी निक्लिन्छ हेरे मेरो मैले के निकाल्नु पर्यो मलाई एफडब्ल्यू निकाल्नु पर्यो हैन मलाई एफडब्ल्यू चाहियो नि त हैन एफडब्ल्यू चाहियो तिमीसँग त पीडब्ल्यू छ नि त हैन पीडब्ल्यू त छ तिमीसँग हो अब यसैको फ्युचर गरिदिने के हामीलाई एफ थाहा भएपछि हामीले पी थाहा भएपछि हामीले एफ निकाल्न सक्छौँ नि त भनेपछि पीडब्ल्यू थाहा भएपछि एफडब्ल्यू निकाल्न सकिन्छ पीडब्ल्यू जति आयो त्यति राख्ने त्यसलाई फेरि केमा पठाइने फ्युचरमा पठाइने क्या यसरी ल हेर यत्रो धेरै क्यालकुलेसन गर्नै परेन माथिको भनेको मतलब 12% यहाँ माइनस 2 लाख जति आयो नि त्यसको 12% र 15 राखेर गरिदियो त ठ्याक्कै आउँछ ल सहिलो भयो क्या हामीलाई यत्रो धेरै यो यसरी गरे पनि हुन त हुन्छ एब्सोल्युटली फाइन हैन तर हामीले पीडब्ल्यू एकचोटि निक्लेपछि एफडब्ल्यू निकाल्न चाहिँ सिधै यस्तो गरे पनि हुन्छ सिमिलरली सपोज मैले एडब्ल्यू निकाल्नु पर्यो भने एडब्ल्यू निकाल्नु पर्यो भने के गर्नु पर्यो यहाँ चाहिँ पीडब्ल्यू हुन्छ हैन अनि के गर्नु पर्यो फाइन्डिङ गिभन ए हुन्छ पी हुन्छ यसको गर्यो भने सहिलो हुन्छ है त्यही भएर एउटा निकाल्न गाह्रो हो एउटा निकालेपछि त अर्को निकाल्न सहिलो हुन्छ बुझ्छ यो मैले भनेको भर्खरै मैले भर्खर भनेको कुरा बुझ्छ कि न तिमीले एक्जाममा यसरी गर्दा हुन्छ डाइरेक्ट मजाले हुन्छ एउटा निकाल्दिने हैन एउटा निकाल्दिने त्यसपछि त्यसको गरेर निकाल्दै हुन्छ है अलिकति सर्टकट मेथड भयो क्या बुझ्छ नि यहाँ त्यही गरे अब यहाँ यसबाट निकाले पनि भयो हैन यसबाट निकाले पनि भयो तर कहिले कहिले हतार हामीलाई यसरी गरे पनि एकदम फाइन है यो फाइन छ तर हामीलाई कहिले कहिले अलि सर्टकट मेथड चाहियो भने चाहिँ यसरी निकाल्दियो भने झन्डै चाँडै तरिकाले हुन्छ एक त क्याश फ्लोमा हेरिरहनु परेन हैन ल यो क्वेसन नबुझ्ने कोही छ छ कोही ल त्यसो भए यो क्वेसन गर ल यो यत्रो लामो क्वेसन अ मिनरल वाटर कम्पनी इज भनेर अहिले के होमवर्क हो सर अहिले भर्खरै तिमीलाई होमवर्क त म दिइहाल्छु नि 53 भएछ ठिक छ यो क्वेसन एउटा गर त्यसपछि यहाँ टन्नै राखेको छु मैले क्वेसनहरू तिमीलाई सबै हुन्छ नि कन्फ्युज नहोस् भन्नु टन्नै क्वेसन राखेको छु मैले हैन यति धेरै क्वेसन छ अनि हामी बल्ल यो पढ्छौँ भने चाहिँ नेक्स्ट क्लास अब तिमीहरू कहिलेसम्म पढ्ने हो 1 गतेदेखि बिदा मागेको आज कति गते हो आज 28 जति भएर सर 2-4 दिन पऱ्यो सो न अगाडिबाट 28 29 30 भने चाहिँ मेरो अर्को अब आउने पिरियड त हुँदैन होला हैन भनेपछि मेरो 2 पिरियड वाला कहिले रे मेरो 2 पिरियड कहिले छ रे मंगलबार हो कि बुधबार छ बुधबार ठिकै छ ल यत्रो धेरै क्वेसन राखिदिएको छु हैन मैले गर्ने सबैमा त्यही हो जसरी मैले सिकाएँ नि सबैमा गर्ने चाहिँ त्यसरी नै हो यहाँ क्यापिटल रिकभरी कस्टको क्वेसन आयो भने चाहिँ अहिलेलाई छोडे हुन्छ पछि हामीले गर्छौँ हैन ल एउटा क्वेसन त यो सबै एउटै जस्तो छ क्वेसन एउटा प्रोजेक्ट 2-3 प्रोजेक्ट वाला गरौँ न ल कहाँ थियो एउटा क्वेसन ल यो क्वेसन गरौँ सबैले यो क्वेसन गरौँ अनि आजलाई यति गरौँ है ए र बी भन्ने छ तिमीलाई जहाजमा चाहिँ के अरे कम्पेयर अर के अरे इभ्यालुएट देम युजिङ इक्विभ्यालेन्ट वर्थ मेथड भन्यो भने तिमीहरूले के अरे कुनै एउटा गर्दै हुन्छ हैन आइदर पीडब्ल्यूबाट गरिदियो अरू एफडब्ल्यूबाट गरिदियो अरू एडब्ल्यूबाट गरिदियो तिमीलाई जुन चाहिँ सजिलो लाग्छ त्यही गरिदियो है तर म त के भन्छु भने तीनटै निकालेर गरिदियो क्या अझै राम्रो हुन्छ है ल यहाँ चाहिँ दुईटा प्रपोजल दिएर रहेछ ए र बी को हाम्रो क्याश फ्लो दिइरहेको छ 0 देखि 4 इयर्ससम्म दिएको छ हैन -10,000 3,000 3,000 7,000 6,000 फर ए अनि -10,000 6,000 6,000 3,000 3,000 फर बी है यस्तो दिएको छ
अब हामीले के गर्नु पर्यो भने हामीले कुनै एउटा इक्विभ्यालेन्ट वर्थ मेथड युज गर्नु पर्यो, आइदर प्रेजेन्ट गर, फ्युचर गर, अर एडब्ल्यू गर। त्यो युज गरेर चाहिँ के गर्नु पर्यो भने हामीले के गर्नु पर्यो, यो दुईटा प्रोजेक्टमा चाहिँ कुन चाहिँ बढी राम्रो छ भनेर चाहिँ थाहा पाउनु पर्यो। विच प्रपोजल सुड बी सेलेक्टेड भनेर थाहा पाउनु पर्यो है। प्रेजेन्ट वर्थबाट गरिदियो, प्रेजेन्ट वर्थबाट। ल कसैलाई केही कन्फ्युजन छ भने सोध फेरि। ल क्वेसन भयो, म तिमीहरूको एटेन्डेन्स गर्दै गर्छु। आज हामी कतिजना छौँ? 30 31। आज अचेत अलिजा आज 28 गते भयो, मैले 27 भने। आज बुझेछौ? आज बोल्दैन। अचेत बुझेछौ? हेलो ओके छ सर। ओके अलिजले पनि बुझेछौ होला हैन? ओके सर सन्डे हुँदैन आज त 8:28 मा त एससिटी ल्याइछ नि त 8 के भन्नु? महिना गतेको दिन चाहिँ त एससिटी स्याटरडे ल्याइछ नि त। आज सन्डे हो नि त। मैले केही पनि बुझेन, के भनेको तिमीले? सर त्यहाँ नि 8:28 छ नि त माथि हैन डेटमा चाहिँ। अँ। अन्त एससिटी भनेको स्याटरडे हो नि त, आज सन्डे। हैन यो इंग्लिश डेट लिइरा छ के यसले? यहाँ मैले स्याटरडे हैन, मैले 1 पेज 2 पेज लेख्ने, यसले इंग्लिश डेटमा चाहिँ लिएको हो। ए ल 1 पेज 2 पेज लेख्ने, यो यसले म्याटर गरेन हैन? ल यहाँ 1 पिरियड हो, 1 पिरियड हैन? ओके। अनि अलका बुझिराछौ? हजुर सर। ओके अनाहिता बुझिराछौ? अनाहिता सर बुझ्दैछु। ओके। आशिष राज उपाध्याय बुझेछौ? बोल्दैनन्। भुवन यस सर। बुझेछौ? ए सर बुझिरहेछ अहिले। ओके। अनि विजय विक्रम रहेछ हैन, विजय छैन, विशाल छैन, दीपक पनि छैन, गौरी पनि छैन, ईश्वर बुझेछौ? यस सर। ओके। अनि जीवत बुझेछौ? यस सर बुझिरहेछ। कमल छैन, अनि खड्क छैन, खेम बुझिरहेछौ? हजुर ठिकै सर। ओके ल। अनि कृष्ण छैन, कृष्ण छैन, कुमारले बुझिरहेछौ है? हजुर सर हजुर। मिलन यस सर बुझिरहेछौ? बुझिरहेछ। ए मिराज छैन, त्यसपछि मुकेश, मिराज छैन, मुकेशले बुझिरहेछ होला है? मुस्कानले नि बुझिरहेछ होला है? के नवीनले नि बुझ्यो होला हैन? अनि हाम्रो नवीन छ, नारायणले बुझिरहेछौ? नारायण नरेश छ सर। ओके। नरेश ए निरज छैन, निराजन बुझिरहेछौ? अर्को निराजन एब्सेन्ट। प्रशंसा बुझिरहेछौ? हल्का सर। हल्का छ सर। हल्का बुझ्दैछु। हल्का भने के हो? कस्तो हो? राजन हजुर रनिश साजेन बुझिरहेछौ? छ सर। शबनम कता हराएछ? समीप बुझिरहेछौ? बुझिरहेछ सर। ओके। सनिषा हजुर सर। सरोज हेर्दैछु सर। ओके। शशाङ्क प्रेजेन्ट सर। त्यसो सर। अनि सुशीला एब्सेन्ट। अनि शुभम ठिकै सर। ओके ल। यो ट्राई गर्दै गर हैन, म यो के अरे ट्राई गर। तिमीहरूको कति आयो होला? ए को लागि चाहिँ 2052 आउँदो रहेछ,
बीको लागि 2767 हो 2700 आउँदो रहेछ हैन। अब कम्पेयर गर्दाखेरि दुईटै पोजिटिभ आएको छ। मैले के भने पोजिटिभ आउँदाखेरि पिडब्ल्यू के अरे प्रोजेक्ट त फिजिबल हुन्छ तर यो यसमा पनि के हुन्छ जसको धेरै आएको छ त्यो चाहिँ लिनु पर्यो क्या। यो 2762 आएको छ सो द्याट प्रोजेक्ट चाहिँ बी राम्रो भयो नि त, किनकि नेगेटिभमा धेरै आयो भने त फेरि झ्याउ हुन्छ हैन। नेगेटिभमा धेरै आयो, नेगेटिभ दुईटै नेगेटिभ आयो भने त दुईटै सेलेक्ट हुँदैन हैन। एउटा नेगेटिभ एउटा पोजिटिभ आयो भने त पोजिटिभ आएकै सेलेक्ट हुन्छ, तर पोजिटिभमा नि दुईटै पोजिटिभ आयो भने चाहिँ के हुन्छ जुन चाहिँ धेरै छ त्यो चाहिँ सेलेक्ट हुने भयो है। ल आजलाई यति गरौँ है त। बाइ बाइ अल अफ यु। अब रेकर्डिङ अफ गरे। बाइ सर। बाइ।